नमस्कार, स्वागत छ तपाईहरुको रितास किचनमा। आज हामी एग रोलको रेसिपी लिएर आएका छौं। एग रोल तपाईहरु सबैजनाले ठेलामा अवश्य पनि खानु भएको होला, तर आज हामीले घरमै एग रोल बनाउने सजिलो भिडियो लिएर आएका छौं। तपाईहरु पनि यो रेसिपी अवश्य ट्राई गर्नु होला अनि कस्तो भयो कमेन्ट गरेर भन्न चाहिँ नबिर्सिनु होला। भिडियो मन पर्यो भने साथीहरुसँग शेयर गरिदिनु होला, साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। आउनु सुरु गरौं आजको यो रेसिपी। यो रेसिपी बनाउनलाई हामीले 250 ग्राम मैदा प्रयोग गरेका छौं। साथसाथै हामीले 125 ग्राम आटा पनि लिएका छौं। त्यसैगरी हामीले आधा सानो चम्चा नुन लिएका छौं र साथसाथै हामीले 1.5 ठूलो चम्चा तेल पनि प्रयोग गरेका छौं। तपाईले मैदा, आटा, नुन र तेललाई राखेर अनि एकछिन सुक्खै मल्नु पर्ने हुन्छ। यसरी तपाईले सुक्खै मल्दाखेरि हामीले पकाउने रोटी एकदमै नरम हुन्छ र एग रोल बनाउनलाई एकदमै सजिलो हुन्छ। त्यसैले गर्दा यो स्टेप एकदमै महत्त्वपूर्ण छ, यसलाई नबिर्सिनु होला। अब तपाईले पिठोमा थोरै पानी हालेर अनि यसलाई मुस्दै जानु पर्ने हुन्छ। मैले थुप्रै भिडियोहरुमा आटा मुस्ने तरिका देखाइसकेको छु, त्यसैले गर्दा त्यहाँबाट हेर्नु होला। यो आटालाई तपाईले लगभग 5-7 मिनेट मुस्नु होला अनि त्यसपछि यसलाई हामीले छोपेर रेस्ट गर्नलाई छोड्नु पर्ने हुन्छ। छोप्नु भन्दा पहिला यसमा थोरै 1 चम्चा जति तेल माथिबाट राखिदिनु होला। यसो गर्दा पिठो सुक्न पाउँदैन र एकदमै नरम हुन्छ। अब हामी यसलाई एउटा प्लास्टिकले अथवा कुनै पनि भाँडोले छोपिदिन्छौं र रेस्ट गर्नलाई साइडमा राखिदिन्छौं। त्यही बीचमा हामी अन्य तयारीहरू गर्छौं। एग रोलको स्टफिङ बनाउनलाई आज हामीले यहाँनिर 2 वटा प्याज लिएका छौं। 2 वटा प्याजलाई तपाईले भिडियोमा देखाएसरी नै काट्नु होला अनि त्यसपछि यसलाई तासेर लाम्चो आकारमा फेरि काट्नु पर्ने हुन्छ। एग रोलको स्टफिङ बनाउनलाई विभिन्न प्रकारको सब्जीहरू प्रयोग हुन्छ। सिजन अनुसारको सब्जीहरू लिन सकिन्छ। खास गरिकन बन्दाको सिजनमा ठेलामा एग रोल बेच्ने मान्छेले एकदम बढी बन्दा प्रयोग गर्छन्, तर आज हामीले यहाँनिर बन्दा प्रयोग गरेका छैनौं। हामीले प्याजलाई लाम्चो गरी काटेका छौं अनि त्यसपछि यसलाई एउटा भाँडोमा खन्याउनु होला। त्यसैगरी आज हामीले यहाँ एउटा काँक्रो पनि प्रयोग गरेका छौं। काँक्रोलाई पनि भिडियोमा देखाएसरी नै तपाईहरुले लाम्चो हुने गरी काट्नु पर्ने हुन्छ। पहिला यसलाई लाम्चो काट्नु होला अनि त्यसपछि यसमा भएको बिया निकालेर फालिदिनु होला। यो बियामा एकदम धेरै पानी हुन्छ, त्यसैले पनि यसलाई निकालेर फाल्न एकदमै आवश्यक छ। अब तपाईले यसलाई पनि मसिनो हुने गरी काट्नु होला। काँक्रोलाई पनि तपाईले प्याज भकै भाँडोमा खन्याइदिनुस् र अनि त्यसपछि अहिले हामीले सबै सब्जीहरुलाई सँगै मिसाउनु पर्ने हुन्छ। अब हामी एउटा क्याप्सिकम पनि प्रयोग गरिरहेका छौं। रातो क्याप्सिकम छैन भने हरियो पनि प्रयोग गर्न सकिन्छ। क्याप्सिकमको पनि बिया निकालेर फालिदिनु होला अनि त्यसपछि भिडियोमा देखाएसरी नै यसलाई पनि एकदमै मसिनो हुने गरी काट्नु होला। तपाईले टमाटरको बिया फालेर टमाटर पनि प्रयोग गर्न सक्नुहुन्छ। यी सबै भेजिटेबल्सलाई एउटै भाँडोमा राख्नुस् र अनि त्यसपछि यसलाई एकपटक राम्रोसँगले मिक्स गरिदिनु होला। यसमा अहिले नै नुन चाहिँ नहाल्नु होला, किनभने नुन हाल्यो भने एकदम बढी पानी निस्कन थाल्छ। अघि हामीले छोपेर रेस्ट गर्नलाई राखेको पिठो हेरौं त, यो लगभग आधा घण्टा जति रेस्ट गरिसकेको छ। अब हामी यसलाई फेरि एकपटक राम्रोसँगले मुछिदिन्छौं अनि त्यसपछि हामी सानो डल्लो बनाएर बेल्न सुरु गर्छौं। वर्किङ सरफेसमा थोरै तेल लगाउनु होला अनि त्यसपछि मात्रै बेल्न सुरु गर्नु होला। बेल्दाखेरि तपाईले सुरुमा लाम्चो आकार दिनु होला अनि त्यसपछि यसलाई फर्काएर अनि तपाईले गोलो आकार दिन सक्नुहुन्छ। तपाईसँग घरमा कत्रो साइजको तावा छ अथवा प्यान छ, त्यो अनुसार यो रोटीको साइज पनि बनाउनु होला। यदि तपाईसँग ठूलो खालको तावा छ भने तपाईले ठुलठुलो साइजको एग रोल बनाउन सक्नुहुन्छ। यदि सानो छ भने तपाईले सानो बनाउनु पर्ने हुन्छ। हामीले अघि नै तावालाई मिडियम हाई हिटमा ताप्नलाई राखिदिएका थियौं। अब यो तावामा तपाईले 1.5 ठूलो चम्चा जति तेल एड गरिदिनु होला। त्यसपछि अघि भर्खरै हामीले बेलेर तयार पारेको रोटीलाई यो तावामा एड गरिदिन्छौं र ठ्याक्कै आलु पराठा जसरी नै हामीले यो रोटीलाई पकाउनु पर्ने हुन्छ। यदि आलु पराठा कसरी बनाउने भनेर सोच्दै हुनुहुन्छ भने माथि स्क्रिनमा लिंक आइरहेको छ, त्यहाँ क्लिक गरेर भिडियो हेर्न सक्नुहुन्छ।
अब हामीले एउटा रोटी बराबर एउटा अन्डा लिनुपर्ने हुन्छ। तपाईले दुईवटा पनि प्रयोग गर्न सक्नुहुन्छ। यसमा थोरै नुन एड गरिदिनु होला अनि त्यसपछि यसलाई एकदम राम्रोसँगले फिटिदिनु होला। यो अन्डामा अहिले नै कुनै पनि मसला हाल्न जरुरी छैन। अब तपाईले यो रोटीलाई पल्टाउँदै दुवैतिर राम्रोसँगले पकाउनु पर्ने हुन्छ र यदि आवश्यक पर्यो भने थोरै तेल अझै एड गर्नुपर्ने हुन सक्छ। हामीले यो रोटीलाई एकदम फुलाउने होइन कि एकदमै नरम हुने गरी सेक्न पर्ने हुन्छ। अब यो रोटीमा तपाईले अघि भर्खरै फिटेर तयार पारेको अन्डा एड गरिदिनुस् र अनि त्यसपछि यो अन्डालाई सकेसम्म पुरै रोटीमा सबैतिर लाग्ने गरी फैलाउनु पर्ने हुन्छ। चम्चाको सहाराले यसलाई राम्रोसँगले फैलाइदिनु होला अनि त्यसपछि हामीले यो रोटीलाई फर्काएर फेरि अर्को साइडमा पनि सेक्नु पर्ने हुन्छ। भिडियोमा देखाएसरी नै एकदमै होशियारीपूर्वक तपाईले यो रोटीलाई फर्काइदिनु होला। अब थोरै तेल अझै एड गरिदिनु होला। त्यसो गर्दा अन्डा अझ राम्रोसँगले पाक्छ अनि तपाईले लगभग 2 मिनेट जति एक साइडमा पकाएपछि तपाईले भिडियोमा देख्न सक्नुहुन्छ यो अन्डा रोल पाकेर तयार भइसकेको छ। अब तपाईहरुले अघिकै तरिकाले अन्य रोटीहरुलाई पनि पकाउँदै जानुपर्ने हुन्छ। यदि तपाईहरुले 5-7 वटा रोटी पहिल्यै पकाएर तयार पार्नु भयो भने हामीलाई अन्डा रोल बनाउनलाई एकदमै सजिलो हुन्छ। त्यसैले गर्दा सेम तरिका हो, सेम टेक्निक हो। तपाईले माथिबाट अन्डा राखिसकेपछि एकपटक राम्रोसँगले स्प्रेड गरिदिनु होला अनि त्यसपछि यो रोटीलाई फर्काएर तपाईले फेरि लगभग 2 मिनेट जति पकाउनु पर्ने हुन्छ र आवश्यक परेको खण्डमा थोरै तेल एड गरिदिनु होला। यसरी तपाईले सबै रोटी पकाएर तयार पार्नु होला अनि त्यसपछि हामी फटाफट यसमा स्टफिङ भर्ने छौं। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले सबै अन्डा पराठा बनाएर तयार पारिसकेका छौं। अन्डा पराठा अथवा अन्डा रोटी जे भने पनि हुन्छ यसलाई। अघि भर्खरै हामीले काटेको भेजिटेबल्स पनि तयार छ। अब यो भेजिटेबल्सबाट लगभग 1 देखि 1.5 मुठी जति तपाईले लिनु होला अनि त्यसपछि यो पराठामा एड गरिदिनु होला। हामीले एकदम धेरै भेजिटेबल्स पनि प्रयोग गर्नु हुँदैन, नत्र भने यो रोटीलाई फोल्ड गर्न गाह्रो हुन्छ। अब हामीले मसलाको रूपमा थोरै चाट मसला प्रयोग गरेका छौं। चाट मसला चाहिँ हातैले झिक्नु होला अनि भिडियोमा देखाएसरी नै यो भेजिटेबल्स माथि छरिदिनु होला। चाट मसलाको स्वाद एकदमै चटपटा खालको स्वाद हुन्छ र खाना एकदमै मजा आउँछ। अब यसमा थोरै नुन पनि प्रयोग गर्न सकिन्छ। साथसाथै हामीले यसमा थोरै मसिनो गरी काटेको खोर्सानी पनि प्रयोग गरेका छौं। यदि तपाईलाई पिरो मन पर्दैन भने नहाली पनि बनाउन सकिन्छ। अब यसमा थोरै मरिच पनि एड गरिदिनु होला अनि त्यसपछि हामीले यसमा थोरै मायोनेज प्रयोग गरेका छौं। मायोनेज वास्तवमा घरमै पनि बनाउन सकिन्छ, तर हामीले चाहिँ बजारबाट किनेर ल्याएर प्रयोग गरेका हौं। साथसाथै हामीले यसमा थोरै केचप पनि प्रयोग गरेका छौं। यो अन्डा रोलमा तपाईले थोरै चिकनलाई फ्राई गरेर अनि चिकन एड गरिदिनु भयो भने यो चाहिँ अन्डा चिकन रोल बनेर तयार हुन्छ। तपाईले त्यसो गर्न पनि सक्नुहुन्छ, तर आज हामीले यसमा चिकन प्रयोग गरेका छैनौं। अब तपाईले यसलाई एल्युमिनियम फोइल अथवा कुनै पनि नर्मल खालको कागजमा पनि यसलाई प्याक गर्न सक्नुहुन्छ। नर्मली यसलाई एल्युमिनियम फोइलमा यसरी भिडियोमा देखाएसरी फोल्ड गरिन्छ र त्यसपछि पछाडीपट्टिबाट यसलाई बन्द गरेर अनि एक साइड मात्रै खुला हुने गरी यसलाई सर्भ गरिन्छ। तपाईलाई म अर्को पनि फोल्ड गरेर देखाउँछु। त्यसो गर्दा तपाईले एकदम रियल वेमा फोल्ड गर्न सक्नुहुनेछ। भिडियोमा देखाएसरी फोल्ड गर्नु होला अनि त्यसपछि एउटा एल्युमिनियम फोइल लिएर लगभग एल्युमिनियम फोइलको आधा भागमा मात्रै तपाईले यो अन्डा रोललाई राख्नुपर्ने हुन्छ। त्यसपछि पछाडीको भागलाई भिडियोमा देखाएसरी नै बन्द गरिदिनु होला। त्यसो गर्दा ड्रेसिङहरु बाहिर निक्लिन पाउँदैन र तपाईलाई खाँदाखेरि एकदमै सजिलो हुन्छ। अब अगाडिबाट तपाईले एल्युमिनियम फोइल च्यात्ने अनि त्यसपछि यसलाई खान सकिन्छ। तपाईहरु पनि यो रेसिपी हेरेर यसरी नै अन्डा रोल बनाउनु होला र यदि तपाईहरुलाई थोरै एक्सपेरिमेन्ट गर्न मन लाग्छ भने तपाईले यसमा थोरै चिकन पनि फ्राई गरेर एड गर्न सक्नुहुन्छ। तपाईहरुले मायोनेज मात्रै हालेर पनि बनाउन सक्नुहुन्छ अथवा मायोनेज र केचप दुईटै हालेर पनि बनाउन सक्नुहुन्छ। तपाईहरु पनि यसरी नै यो रेसिपी बनाउनु होला अनि त्यसपछि कस्तो भयो कमेन्ट गरेर भन्न चाहिँ नबिर्सिनु होला। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो, मन पर्यो हैन त? त्यसोभए लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि कम्तीमा पनि एकजना साथीहरुसँग यो भिडियोलाई शेयर गरिदिनु होला। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। अर्को रेसिपी लिएर फेरि आउने छौं। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद।